केन्द्र सरकारद्वारा सञ्चालित योजनाहरू नै नाम बदली गरेर राज्यमा सञ्चालन भइरहेको भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले आरोप लगाएका छन्। केटीभी समाचारका सरप्राइजर वारोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 मुख्यमन्त्रीले पहाडको बोर्डहरूलाई पुनः सशक्त बनाउन भनी नयाँ पहल विषय दिएको बयानको पनि देवानले प्रतिक्रिया दिएका छन्। यी विषय जिटिएमा ट्रान्सफर गरिएको विषय भए पनि राज्य सरकारले सोझो हस्तक्षेप गरिरहेको पनि आरोप लगाएका छन्। विशेष जुन चाहिँ आरोप मुख्यमन्त्रीले लाउनु भयो है, यो यसपालि पनि धेरै दिन बादमा अब 26 एसेम्ब्ली चुनाव आउँदैछ, त्यसैलाई लक्ष्य गरेर नै उहाँ पहाडको सोझोहरूलाई फेरि एकपल्ट हुस्सु बनाउन आउनुभएकोमा सिधा कुरा यही हो, हामी त्यसरी हेर्छौँ। किनभने अर्को चाहिँ हामी के सचेत गराउन चाहन्छौँ भने जब जब 2017 विशेष गरेर 2017 जब दार्जिलिङ पहाडको एउटा अख्तियार हुन् सोझो रूपमा पश्चिम बङ्गाल सरकार र मुख्यमन्त्री श्री सुश्री ममता ब्यानर्जीले आफ्नो हातमा लिए, त्यहाँदेखि नै दार्जिलिङको डेमोग्राफी पनि चेन्ज भयो, दार्जिलिङको एउटा के अरे व्यवस्थापन एउटा सरकारी तन्त्रको व्यवस्थापन भनौँ है, एउटा राजनीतिक एउटा चाप भनौँ है, एउटा ब्युरोक्रेटिक र एउटा पोलिटिकल सिनारियोमा एउटा हामी ड्रास्टिक चेन्ज हामीले पाउँदैछौँ। अनि विशेष गरेर डेमोग्राफी एकदमै चाँडो चाँडो चेन्ज हुँदै आउँदैछ र यो हामी पहाडको जनताले बुझिदिनुपर्छ। र विशेष जहाँ तक अब जहाँसम्म भाजपालाई उहाँले आरोप लगाउनु भयो हो कि, यसमा हामी अब यो पहाडको जनताले यही भन्न चाहन्छौँ कि सबै पहाडको जनताले हामीले 15 पश्चिम बङ्गालमा टिएमसीले रुल गरेको हामी देख्यौँ, तर यो 15 टिएमसीको सलिड उपलब्धि पहाडमा के छ यो हेर्नुपर्छ। जे जति गर्नु छ यहाँको विकास सम्बन्धी आम जनताको बुनियादी कुराहरू भन् हो कि, घर बनाउनुदेखि हो कि, अब टोयलेटको कुरादेखि लिएर बाटोघाटो पिउने पानी, यो सबै त सेन्ट्रल गभर्मेन्टले हो, अझै सेन्ट्रल गभर्मेन्टले दिएको धेरैवटा योजनाहरू पश्चिम बङ्गाल सरकारले रोकेर राखिदिएकोले गर्दाखेरि पहाडको जनताले त्यो उपभोग गर्न पाएको छैन। स्वस्थ साथी ले या प्रधानमन्त्री जुन एउटा आयुष्मान भारत योजना छ त्यो छेकिदियो, एक एकजना गरिबले बिमारी हुँदा 5 लाख रुपियाँ पाउने योजना आज स्वस्थ साथीले इन्ट्रोड्युस गरे, स्वस्थ साथी परिचालन गरेर त्यो योजना आउनै दिएन। भरे स्वस्थ साथीलाई कसैले स्वस्थ साथीले कसैको पनि बिमारीमा त्यस्तो प्रकारको आर्थिक सहयोग दिएको त हामीले देखेनौँ, हस्पिटलहरूले पनि एक्सेप्ट नगर्ने यी कुराहरू छन्। भए पनि पश्चिम बङ्गालभित्र छ, तर अन्य ठाउँतिर यदि बिमारी ट्रिटमेन्ट गर्नु गयो भने स्वस्थ साथी कहीँ पनि चल्दैन। त्यस्तै प्रकारले तपाईँको विश्वकर्म प्रधानमन्त्री विश्वकर्म योजना हाम्रो पहाडवासी पहाडका युवाहरू जो अब शिल्पकला आफ्नो ट्यालेन्ट प्रतिभाले है केही गरी खाने क्षमता राख्ने इच्छा राख्ने हगि हाम्रा युवाहरूलाई प्रधानमन्त्री
विश्वकर्म योजनाको धेरै राम्रो एउटा सुविधा थियो तर त्यो पनि पश्चिम बङ्गाल सरकारले आउँदैन यस्ता थुप्रै आज आज हेरौँ हाम्रो गाउँ बस्तीको 100 दिने रोजगार योजना त आज सरकारको भ्रष्टाचारको कारणले गर्दा टिएमसीका नेताहरूको भ्रष्टाचारको कारणले गर्दा आज त्यो रोकिएर आउन सकेको छैन सरकारले हिसाब दिनुपर्ने केन्द्र सरकारलाई एउटा राज्य सरकारले एउटा केन्द्र सरकारबाट आएको पैसाको एउटा जिम्मेवारी एउटा रेस्पोन्सिबिलिटी एउटा एकाउन्टेबिलिटीसम्म पनि दिनु नसक्ने यस्तो प्रकारको अव्यवस्थित एउटा सरकार चलिरहेको छ जहाँ जहाँ एउटा घुसखोरी हगि भ्रष्टाचार हगि जहाँ मेरिटको क्वालिटीको गुणस्तरको कुनै त्यहाँनिर महत्त्वै छैन राजनीतिक विषयलाई मात्रै हगि ध्यानमा राखेर हगि आज युवा वर्गहरू पढे लेखेको है क्वालिफाइड युवाहरू मेरिटोरियस युवाहरू बहिनीहरू है वञ्चित छन् यसले गर्दाखेरि आज केन्द्र सरकारले बिजेपीको केन्द्र सरकारले मिनिमम वेजेस एक्ट दिनुपर्छ भनेर पारित गरेर राज्य सरकारलाई त्यो इम्प्लिमेन्ट गर्ने आदेश दियो तर राज्य सरकारले टिएमसीले ममताको सरकारले त्यो गर्न मानेन यस्तो प्रकारले अब जग्गा जमिनको पर्चा पट्टा दिनु भन्यो केन्द्र सरकारले तर अब त्यो यहाँनिर 5 डेसिमल हो कि अरे हामीलाई त बाहिरको के अरे इमिग्रेन्ट्स पो यहाँ त प्रमाण गर्ने उसले त चेष्टा गर्दैछ 5 डेसिमल दिएर यो के हो हामीले पुर्खा पिता पुर्खाले सिचेर कमाएर लिएको ऐकर ऐकर जमिन चाहिँ माया मार्नु परे घरेटीको मात्रै कागज दिने यो खालको त ले के सिद्ध हुन्छ भन्दा हामी त बाहिरबाट आएको यस्तो प्रकारले हामीले रिफ्युजिस प्रमाण गर्न चाहने नेपालबाट आएको भनेर आरोप लाउने लान्छना लाउने यस्तो सरकार फेरि पनि दार्जिलिङमा आएर म के गर्छ भनेर यदि मान्छे जनतालाई आश्वासन दिँदा पहाडको जनताले कसरी विश्वास गर्छ मेरो यति हो पहाडको जनताले टिएमसी सरकारलाई निहालेर हेरिसकेको छ हगि गोर्खाहरूको पक्षमा टिएमसी सरकार छ भन्ने कुरो हाम्रो जनताले यतिबाट बुझ्नुपर्छ कि गोर्खाहरू सेड्युल ट्राइब हुनको निम्ति राज्यमा राज्य सरकारले परिचालना गरेको सिआर राईले कल्चरल रिसर्च इन्स्टिट्युटले एन्थ्रोपोलोजिकल रिपोर्ट र इथ्नोग्राफिक रिपोर्ट केन्द्र सरकारको आरजिआईलाई सब्मिट गर्नुपर्छ अनि त्यो भइसकेपछि आरजिआईले त्यसलाई जाँच बुझ गरेर रिकमेन्डेसन गर्ने नगर्ने कुरा आउँछ सिक्किमले कोसिस गरिरहेको छ हगि एकपल्ट पठाए पनि आसामले कोसिस गरिरहेको छ तर अब मेजोरिटी गोर्खाहरू चाहिँ पश्चिम बङ्गालमा बस्छ तर पश्चिम बङ्गालको आज त्यो सिआरआई अचल छ पश्चिम बङ्गाल सरकारले सिआरआईलाई आज सञ्चालनै गर्न चाहँदैन स्टाफै नै छैन त्यहाँ अफिस बन्द छ हाम्रो रिपोर्ट कसले बनाउने हाम्रो रिकमेन्डेसन कसले गर्ने आरजिआईलाई कसले गर्ने अब जिजिएससी भयो ट्राइपार्टाइट भएर जिटिए पनि भयो ट्राइपार्टाइटको माध्यमबाट अनि अब पिपिएस पनि हुन्छ भने ट्राइपार्टाइटबाटै हुन्छ तर पिपिएस है यो पिपिएसको निम्ति पश्चिम बङ्गाल सरकार एकदमै घोर विरोध छ यसै कारण केन्द्र सरकारले डाकेको त्रिपार्टाइट टकमा यसले कुनै पनि हालतमा भाग लिन चाहँदैन यसको अर्थ के हो को सरकार अनि ममताको सरकार के गोर्खाहरूको पक्षमा छ कि गोर्खाहरूको विरोधमा छ यो कुरो त जनताले बुझ्नुपर्छ नि त होइन यो त गोर्खाहरूले माटो प्रेमीले जाति प्रेमीले र भविष्यको आउँदो पिँढीको निम्ति
भलो चिताउने हरेक सचेत र सजग दाजुभाइ र भाइ बहिनीहरूले त यो कुरा त बुझ्नु पर्यो नि त. यसले गर्दाखेरि आज गोर्खाहरूले केन्द्र सरकारले चाहेर पनि है गोर्खाहरूको निम्ति केही गर्न नसक्नुको पछाडि सबैभन्दा ठुलो संवैधानिक अडचन टिएमसीको सरकार हो भनेर हामी बार बार भन्दैछौँ. तर बुनियादी स्तरमा हो कि विकासका कुराहरूमा पनि है आज केन्द्र सरकारले जे कुराहरू दिन चाहँदैछ पहाडको गोर्खाहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई, है विद्यार्थीहरूलाई, बुढापाकालाई, दिदीबहिनीहरूलाई सबै रोकेर राख्नेको टिएमसीको सरकार हो. आज नाम बदली गरेर हो कि केन्द्र सरकारको योजनाको नाम बदली गरेर परिवर्तन गरेर यहाँ आफ्नो नाम लगाएर हो कि बाङ्ला ग्रामीण सडक योजना यस्तो प्रकारले झुटो एउटा के अरे एउटा परिवर्तित योजनाहरू परिवर्तन गरेर सञ्चालन गरिरहेको छ. त्यसले गर्दाखेरि हामी के बुझ्छौँ भने गोर्खाहरूको निम्ति है भारतीय जनता पार्टीले जे सोचेको छ, केन्द्र सरकारले जे सोचेको छ त्यसलाई छेकेर राख्ने सबैभन्दा मूल रुकावट नै छेकाबार लाउने नै टिएमसी सरकार र अहिलेको राज्य सरकार. र त्यसले गर्दाखेरि ममता ब्यानर्जीले आज जुन प्रकारले फेरि नयाँ बोर्डहरू बनाउने जुन चाहिँ एउटा घोषणा गरेको छ यो पनि अरू केही होइन हाम्रो आँखामा धुलो हाल्ने काम गरेको. यो एउटा के भने एउटा अधेर नगरी चौपट राजाको व्यवस्था जस्तो मात्रै हो. किनभने आज बोर्डहरू जात पिछेको बोर्डहरू पहाडमा किन बनिँदैछ, बनिनु पर्छ अरे भनेदेखि यसको खिलाफमा म होइन तर हामीले यसको यो व्यवस्थालाई हामीले निहालेर हेर्नु भने आज प्लेनतिर त जात पिछेको बोर्ड बनिँदैन नि, बनिएको पनि छैन, बनाउन सक्दैन पनि. किनभने दार्जिलिङ चाहिँ पार्सियली एक्सक्लुडेड एरिया कुनै समय भएको हुनाले यो चाहिँ फिफ्थ सेड्युलको परिधिभित्र आउँछ र 2012 सालमा कङ्ग्रेसको केन्द्र सरकारले यसको नोटिफिकेसन निकालिसकेपछि ट्राइब एडभाइजरी काउन्सिल बनाएर दार्जिलिङ डेजिग्नेटेड एउटा ट्राइबल एरियाको लागि हो कि दार्जिलिङको डेजिग्नेटेड एरियाको लागि केन्द्र सरकारको ब्याकवर्ड क्लास अफ द ट्राइबल एफेयर्स मिनिस्ट्रीबाट सालिन्ने अनुदान आउने गर्दछ. त्यो अनुदान चाहिँ आज वास्तवमा हेर्ने हो भने जिटी एक्टभित्र ट्राइबल डिपार्टमेन्ट अथवा ब्याकवर्ड क्लास डिपार्टमेन्ट माइनोरिटी डिपार्टमेन्ट पनि जिटिए भित्र हुनुपर्छ भन्ने प्रावधान छ. र यदि यो जिटिए एक्टलाई साँचो रूपले साँचो शब्दमा यसलाई इम्प्लिमेन्ट गर्न चाहने हो केन्द्र राज्य सरकार हो भने त्यो ट्राइबल डिपार्टमेन्टको निम्ति आएको पैसा अनुदान त्यो जिटिए मार्फत सञ्चालन हो. किनकि ट्राइबल डिपार्टमेन्ट, माइनोरिटी डिपार्टमेन्ट है ब्याकवर्ड डिपार्टमेन्ट यो जिटिएलाई सुम्पिएको हो. तर आज त्यो नगरेर यो ममता ब्यानर्जीले आफै राखेर आफ्नै हिसाबले यहाँको मान्छेहरूलाई त्यो बोर्ड बनाएर त्यो सञ्चालन गर्दैछ. अनि यसमा यसपालि जुन मोनिटरिङ जिटिएलाई दिएको भने त्यो आँखामा धुलो हालेको मात्रै हो. त्यो के गाइडलाइन कस्तो प्रकारको मोनिटरिङ गर्ने भन्ने एउटा ठोस गाइडलाइन त हुनुपर्छ हो कि. के मोनिटरिङ गर्ने, के कस्तो मोनिटरिङ गर्ने, त्यो गाइडलाइन कसले, सरकारले बनाउने कि जिटिएले बनाउने. जिटिएले बनाउने हो भने त त्यसको सम्पूर्ण अधिकार जिटिएलाई दिनु पर्यो. अनि त्यसो भएदेखि फेरि पोलिटिकल मान्छे हाम्रो एलबी राई दाजु टिएमसीको लिडर उनी त फेरि त्यो नक्सामा त आउँदैन.
कसरी आए, कहाँबाट आए? र यस्तो प्रकारले यहाँनिर मान्छेलाई उल्लु बनाइरहेछ है। यो एउटा फाइनान्सियल डिसिप्लिन पनि भएन र यसै कारण जुन चाहिँ फाइनान्सियल मिसफिजेन्स भइरहेको छ पश्चिम बङ्गाल सरकारले गरिरहेको छ, त्यसै कारण पश्चिम बङ्गाल यो लाखौँ करोडको ऋणमा डुबिरहेको हुन्छ र फिनान्सियल इमर्जेन्सी है लाग्न केही बेर लाग्दैन। हरेक एकजना व्यक्तिको टाउकोमा 60,000 भन्दा बढी ऋण चाहिँ आज पश्चिम बङ्गालको जनताको टाउकोमा छ र यो यस्तै प्रकारको यो मिस के भन्ने एउटा मिसफिजेन्स एउटा फाइनान्सियल नर्म्स डिसिप्लिन यो एउटा रुल्स हो कि सिस्टममा काम नगरिएकोले गर्दा जत्ता नभावे काम गरिएकोले गर्दा जे बोल्यो मुखले त्यही नै कानुन बनाउने हुँदाखेरि यी सबै भइरहेको छ। मलाई लाग्छ यो पालि पनि है जुन बोर्ड डिक्लेयर गरेको छ के कति पैसा एलर्ट गर्छ मलाई थाहा छैन है, तर जुन प्रकारले अघिका बोर्डहरूमा है जनताले के फाइदा पाए पाएनन् है ती कुरा सुध्रेर जाने चाहिँ मलाई सम्भावना लाग्दैन है, तर जनताले यसमा के कति आश राख्छ मलाई त्यसमा भन्नु छैन। तर यति हो कि यो जुन चाहिँ ट्राइब एडभाइजरी काउन्सिललाई जुन चाहिँ केन्द्रले दिने अनुदान चाहिँ यो प्रपर सिस्टममा प्रपर रुल्स अनुसार यसको इम्प्लिमेन्टेसन गरिनुपर्ने हो, यसको फाइदा जनतालाई दिनुपर्ने हो। तर यो के भन्ने एउटा अन्धेर नगरी चौपट राजामा यो मन परी जसलाई पा त्यसलाई बोर्डको चेयरम्यान बनायो, त्यसलाई मोनिटरिङ एजेन्सी बनायो, त्यसको सिस्टम त्यसको अडिट प्रोसिड्युर त्यसको एकाउन्टेबिलिटी त्यसको कोही पनि त्यसको लागि जिम्मेवारी छैन। यो प्रकारले एउटा भ्रष्टाचारलाई प्रोत्साहन दिइरहेको छ केन्द्र राज्य सरकारले, मान्छेलाई एउटा भ्रममा हालेर मान्छेलाई लालच देखाएर है मान्छेलाई एकदम के भन्ने एउटा एक प्रकारले एउटा मान्छेको सोचमै नै परिवर्तन ल्याएछ। तर म यति अनुरोध गर्छु कि जतिन्जेल टिएमसी र ममता ब्यानर्जी पहाडमा आउने गर्छ यतिन्जेल पहाडको डेमोग्राफी चेन्ज हुँदै जाँदैछ अनि त्यतिन्जेल जतिन्जेल ममताको सरकारलाई हामी लिस्नु लगाउँछौँ त्यति नै हाम्रो अधिकार खोसिँदै जान्छ गुमाउँदै जान्छ। मेन्डेट पाएको भनेर भन्नु मिल्दैन, जिटिएको चुनाव मलाई लाग्छ कम्प्लिटली इभिएम टेम्पर्ड थियो। मलाई यो के अरे हरेक घटनाले यसको दृष्टान्तहरू छ हो कि, किनकि इभिएम टेम्पर्ड थियो एक नम्बर, 26 सिट हामी जित्छौँ भने त ठिक्कै सब 26 जित सिट चाहिँ बिजिपिएमले जितेको हो अनि यस्तो थुप्रो कम्प्लेन्सहरू आयो तर अब हातमा एउटै जति पनि इभिएम प्रयोगमा ल्याइयो ती सबै इभिएमहरू पहिलाको धेरै पुरानो इभिएमहरू नम्बर वान। नम्बर टू लोकसभामा जुन इभिएमहरू युज गरियो हो कि लोकसभामा, लोकसभाको चुनावको परिणामले के बताउँछ? लोकसभामा त चुनावमा त यो सिसी क्यामेरा पनि राखिएको थियो होइन, कुनै प्रकारको अनफेयर मिन्स गर्न सकिएन है, र त्यो अब त्यसको चुनावको जुन चाहिँ परिणाम आयो त्यसले के बताउँछ भने आज एमएलए को जिटिए चेयरमेन जिटिए चिफ एक्जिक्युटिभको आफ्नो बुथ, एमएलएको आफ्नो बुथ, पञ्चायत प्रधानको आफ्नो बुथ, सभासदको आफ्नो बुथ जम्मै हार्यो। त्यसको अर्थ के हो? त्यसको अर्थ हो जनताले आज उनीहरूलाई
चौकीमा राखेको भन्नु हामीलाई के लाग्छ भनेदेखिलाई यो एउटा त्यति सोझो त्यति सजिलो लाग्दैन, यो चाहिँ एउटा मेनिपुलेसन गरेर उहाँहरू चौकीमा आएको चाहिँ यो बताउँछ बुझाउँछ यसले। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँहरूलाई चौकीमा राख्ने को, उहाँहरूलाई चौकीमा राख्ने सुरुदेखि नै गभर्मेन्ट अफ वेस्ट बङ्गाल हो अथवा ममता ब्यानर्जी हो, मुख्यमन्त्री ममता ब्यानर्जी हो। त्यसले गर्दा मुख्यमन्त्रीको विरोध जुन दिन गर्छ उनीहरू त सक्यो नि त, जनताले पनि उनीहरूलाई नकार्छ, अब सरकारले पनि नकारेपछि त उनीहरू भुइँमा चढ्छ। यसकारणले गर्दा उनीहरूको अरू कुनै उपाय छैन, उनीहरूले सरकारलाई उनीहरूले काँधमा बोकेरै हिँड्नुपर्छ। सरकारको चम्चागिरी ममता ब्यानर्जीको चम्चागिरी नगरी उनीहरूको कुनै अर्को उपाय विकल्प छैन। र त्यसले गर्दाखेरि नै हेर्नुहोस् आज पहाडमा जिटिए चल्दा चल्दै पनि, बिजिपिएम रुल्ड जिटिए चल्दा चल्दै पनि कतिवटा डिपार्टमेन्टहरू जिटिएभित्रका डिपार्टमेन्टहरूमा आज डिएमले सोझो हस्तक्षेप गरेर काम गरिरहेछ हो कि। त यस्तोमा उहाँहरूले केही आपत्ति जनाउनु सकेनन् सक्दैनन्। तर उनीहरूले भन्नै पर्छ कि जिटिए उनीहरू पश्चिम बङ्गाल सरकारसँग मिलेर काम गर्छौँ भनेर भन्नै पर्छ। उहाँले यसपालि जिटिएलाई कति राशि दिए त, कति घोषणा गरे, एउटै पनि घोषणा गरेन, र पनि उहाँ धन्यवाद दिएर गए है। हाम्रो जिटिएका चिफ एक्जिक्युटिभ ज्यूले धन्यवाद दिनुहुँदै थियो है, आन्तरिक हृदयबाट धन्यवाद दिनुहुँदै थियो। र तर मैले त जिटिएमा जुन समस्या छ हो कि, आज चिया बगानहरूको जुन समस्या छ, जिटिएको कर्मचारीहरूको समस्या छ, जिटिएमा डेभलपमेन्ट वर्क्सहरूको समस्या छ, र ती कुरामाथि उनीहरूले के कुरा राखे अनि मुख्यमन्त्रीले के एस्युरेन्स दिए, केही पनि दिएन। र पनि उनीहरूले धन्यवाद दिएर मुख्यमन्त्रीलाई खुसी बनाएर पठाउनु भयो हो कि। यसले यही कुरा बुझ्छ कि आज प्यारलल गभर्मेन्ट चलाउँदैछ स्टेट गभर्मेन्टले, जिटिए लगायत सँगसँगै प्यारलल गभर्मेन्ट, यो एउटा